ठीक छ। Two parallel lines AB and CD have 4 and 6 different points respectively. दुईटा parallel line छ, ठीक छ। यो लाइनको नाम हो AB, अर्को लाइनको नाम हो CD। AB मा कतिवटा पोइन्ट दिएको छ? कोही बोल्दैन न। 4 वटा। त्यसैगरी तपाईहरुलाई CD मा 6 वटा दिएको छ हैन, यसरी पोइन्ट होला प्लस 6 वटा। क्वेशन के छ? Then the number of different quadrilateral which can be found from those points is। त्यसै क्वेशनमा तपाईहरुलाई ट्रायंगलको पनि सोध्न सक्थ्यो। ओके, त पहिला हामी ट्रायंगलको लागि हेरौँ। नम्बर अफ ट्रायंगल्स फर्म, कतिवटा ट्रायंगल फर्म हुन्थ्यो त? मैले एउटा क्वेशन गराएको थिएँ यस्तो खाले, बोनस क्वेशनमै राखेर गराएको थिएँ, याद छ ट्रायंगल वाला? हजुर सर। ओके, दुई तरिकाले सिकाएको थिएँ हो, दुई तरिकाले गर्ने छौं हामी। त फर्स्ट मेथड 1 हेरौँ। मलाई पहिला यो भन्नुस्, कम्बिनेसन युज गर्नुपर्छ कि परम्युटेसन, त्यो पहिला बुझ्न जरुरी छ। मैले कुनै एउटा ट्रायंगल फर्म गरे एबीसी, यो कसरी फर्म हुन्छ? तीनवटा पोइन्टलाई जोडेर। अब एबीसी त यहाँनिर नाम दिएको छ, एकछिनको लागि मैले यसलाई पीक्यूआर भनिदिएँ, ठीक छ। एउटा कुनै ट्रायंगलको नाम मैले पीक्यूआर भने। मानौँ एकछिनको लागि यो पी छ, यो क्यू छ, यो आर छ, यसरी जोडेर ट्रायंगल बन्यो। ओके, अब मैले के भन्छु, म चाहिँ पीक्यूआर ट्रायंगल हैन, म अब क्यूआरपी ट्रायंगल बनाउँछु। मलाई भन्नुस् यो दुईटै ट्रायंगल सेम हो कि फरक हो? सेम हो। अथवा म भन्छु आरक्यूपी बनाउँछु, यो पनि सेम हो कि फरक हो? सेम नै हो। जब तपाईहरुले कुनै कुरामा अर्डरको मिनिङ रहदैन, अर्डरले तपाईको डिफरेन्ट जनाउँदैन, सेम कुरा जनाउँछ, अर्डरको मिनिङ छैन। अर्डर भनेको यो कुन प्याटर्नमा लेखेको छ, सुरुमा कुन आयो, त्यसपछि कुन आयो, त्यसलाई अर्डर भन्छ। त अर्डरको जब मतलब हुँदैन, त्यति बेला चाहिँ हामी परम्युटेसन युज गर्नुपर्छ कि कम्बिनेसन? कम्बिनेसन हो, कम्बिनेसन। परम्युटेसनले अर्डर जनाउँछ, अर्डरको इम्पोर्टेन्ट हुन्छ, ठीक छ। त्यही भएर अहिलेको क्वेशनमा कतिवटा ट्रायंगल फर्म हुन्छ, कतिवटा चाहिँ तपाईहरुको सर्कल फर्म हुन्छ, कतिवटा चाहिँ तपाईहरुको क्वाड्रिलेटरल फर्म हुन्छ। यस्तो खाले क्वेशनहरुमा हामीले जहिले पनि के युज गर्छौं? कम्बिनेसन, ठीक छ। त मैले यहाँ लेखिदिए पहिला, अर्डरले मिनिङ राखेन, अर्डर डजन्ट म्याटर, ठीक छ। अर्डर डजन्ट म्याटर, त्यही भएर हामीले के राख्छौं यहाँनिर? युज कम्बिनेसन। यो पहिला कुरा क्लियर भयो सबैलाई? ओके, अब मलाई भन्नुस् ट्रायंगल फर्म गर्नलाई कतिवटा पोइन्ट चाहिन्छ भन्नुस्? 3वटा चाहिन्छ, एकदमै राम्रो हो। हामीसँग टोटल कतिवटा पोइन्ट छ भन्नुस् त? 10 वटा। टोटल नम्बर अफ पोइन्ट्स भनेको यहाँबाट हेरे भने 4 + 6 भनेको 10 छ। अब यो 10 वटाबाट मैले ट्रायंगल फर्म गरे भने नम्बर अफ ट्रायंगल्स कति हुन्छ? 10 वटाबाट 3 वटा लिनु पर्यो, 10C3 हुन्छ हो? हुन्छ। अब यसमा केही एक्सेप्सन हुन्छ, त्यो एक्सेप्सन के होला? यो 3 वटा पोइन्ट लिँदैमा ट्रायंगल फर्म हुन्छ भन्ने छैन, किनकि यहाँनिर जुन हामीले 4 वटा पोइन्ट दिएको छ यो एउटै लाइनमा छ। अब मैले यहाँबाट कुनै 3 वटा पोइन्ट लिए, 1 2 3, यो 3 वटा पोइन्टले जोडे भने ट्रायंगल फर्म हुन्छ त? हुन्न सर, हुँदैन हो। मतलब एउटै लाइनमा पर्ने पोइन्ट्सहरुलाई कोलिनियर भन्छौं हो। त जति पनि कोलिनियर पोइन्ट्सहरु छन् तिनीहरुले त ट्रायंगल फर्म गर्दैन, त्यही भएर त्यसलाई माइनस गर्नु पर्यो। त एक्सेप्सनमा के आउँछ हेर्नुस्, यो 4 वटाबाट यदि मैले 3 वटा पोइन्ट लिए भने त्यसले ट्रायंगल बनाउँदैन। त्यसैगरी यो 6 वटाबाट मैले कुनै 3 वटा पोइन्ट लिए भने ट्रायंगल बनाउँछ त? भन्नुस्? बनाउँदैन हो। त यो 6 वटाबाट पनि 3 वटा मैले पोइन्ट लिए भने यसले बनाउँदैन हो। त नबनाउने हाम्रो एक्सेप्सन भयो। त्यसो भए हाम्रो टोटलबाट यो नबनाउने घटाइदियो भने बन्ने आउँदैन हो? आउँछ सर हो। टोटल नम्बर अफ ट्रायंगल्स फर्म भनेको कति भयो? तपाईहरुको 10C3 बाट 4C3 र 6C3 घटाउनु पर्यो, हो कि नै भन्नुस्? ठीक छ, यो बुझ्नु भयो? यस सर। ओके, अब यसको मेथड 2 हेर्नुस्। हामी ट्रायंगलकै कुरा गर्दैछौं, अहिले क्वाड्रिलेटरलमा जाम्ला। मलाई कसैले यसको भ्यालु भन्दिनुस् त, क्याल्कुलेटरले गरेर कति आउँछ यो फटाफट? 96 आउँछ टोटल सर। ओके, 96
ओके ओके यहाँ मेथड 2 नम्बर अफ ट्रायंगल्स फर्म निकाल्नु छ मलाई थाहा छ ट्रायंगल फर्म गर्नलाई कतिवटा पोइन्ट चाहिन्छ तीनवटा ओके त्यसो भए 3वटा पोइन्ट लिनु छ र 3टै पोइन्ट एउटै लाइनबाट लिन पाइदैन यति त हामीले थाहा छ हो कि नै 3टै पोइन्ट एउटै लाइनबाट लियो भने त ट्रायंगल फर्म हुँदैन त्यसो भए हामीले त्यो 3वटा पोइन्टले ब्रेक गर्नु पर्यो के गर्छु म एउटा लाइनबाट एउटा पोइन्ट लिन्छु अर्को लाइनबाट दुईटा पोइन्ट लिन्छु भन्न खोजेको मिनिङ एउटा लाइनबाट एउटा पोइन्ट लिए अर्को लाइनबाट दुईटा पोइन्ट लिए यो ट्रायंगल फर्म हुन्छ हो हो त्यही गर्छु म त्यसो भए एबी बाट एउटा पोइन्ट लिए यो 4वटा पोइन्ट छ टोटल 4वटाबाट एउटा लिनु पर्यो 4C1 अब हाम्रो ट्रायंगल बन्यो त एउटा पोइन्ट लिँदैमा ट्रायंगल बन्छ त एउटा पोइन्ट लिए ट्रायंगल बन्यो भन्नुस् बनेन हो जबसम्म काम कम्प्लिट हुँदैन हाम्रो काम भनेको ट्रायंगल बनाउनु हो ट्रायंगल बने छैन जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म हामी के गर्छौं इन्टु गर्छौं त्यसो इन्टु अब के गर्नु छ अर्को लाइनबाट दुईटा पोइन्ट लिनु छ अर्को लाइनमा 6वटा पोइन्ट छ त 6वटाबाट दुईटा भनेको 6C2 भयो बुझिन्छ ल भन्नुस् मैले एउटा लाइनबाट एउटा पोइन्ट अर्को लाइनबाट दुईटा पोइन्ट यो ट्रायंगल बन्यो काम त कम्प्लिट भयो ओके एउटै कामलाई फरक तरिकाले गर्न मन छ यो ट्रायंगल बन्यो मलाई अब यस ट्रायंगललाई अर्को तरिकाले बनाउनु छ के गर्नु छ अर्को तरिकाले गर्न सकिन्छ भने त्यसलाई हामी प्लस गर्छौं म फर्स्ट लाइनबाट दुईटा पोइन्ट लिन्छु अर्को लाइनबाट म एउटा पोइन्ट लिन्छु मतलब यहाँबाट दुईटा पोइन्ट यहाँबाट एउटा पोइन्ट यो पनि ट्रायंगल बन्छ नि हो कि नै बन्छ एकदमै हो त एउटै कामलाई फरक तरिकाले गर्दैछु त फर्स्ट लाइनमा 4वटा पोइन्ट छ 4वटाबाट दुईटा लिए र सेकेन्ड लाइनमा 6वटा पोइन्ट छ 6वटाबाट एउटा लिए ठीक छ यो बुझ्नु भयो यस सर हो त हामीले ट्रायंगल बनाउनु छ 3वटा पोइन्ट चाहिन्छ 3वटा पोइन्ट एउटा लाइनबाट लिए भने त ट्रायंगल बन्दैन मतलब ब्रेक गर्नु पर्यो एउटाबाट एउटा अर्कोबाट दुईटा गरे हो त फर्स्टबाट एउटा सेकेन्डबाट दुईटा फर्स्टबाट दुईटा सेकेन्डबाट एउटा त्यसै पनि बन्छ त्यही भएर प्लस गरे बुझ्नु भयो यो कति आउँछ क्याल्कुलेटर चलाउनुस् त 96 ओके बुझ्नु भयो यो बुझिन्छ यस सर ओके अब हामी मेन क्वेशनमा जाम क्वाड्रिलेटरलको कुरा हुँदै थियो क्वाड्रिलेटरलमा के हुन्छ हेर नम्बर अफ क्वाड्रिलेटरल्स मेथड 1 हेर हामीसँग टोटल कति पोइन्ट छ 10वटा 10वटा पोइन्ट छ त्यसो भए क्वाड्रिलेटरल बनाउनलाई कतिवटा पोइन्ट चाहिन्छ क्वाड्रिलेटरल कसरी बन्छ 4वटा पोइन्ट जोडेर बन्ने हो कि नै ठीक छ त्यसो भए मैले के गरे यो कलरले देखाम मैले कुनै एउटा 4वटा पोइन्टलाई जोडे क्वाड्रिलेटरल बन्दै रहेछ ठीक छ त मैले 10C4 लेखे अब कुरा आउँछ एक्सेप्सनको यसमा एक्सेप्सन के हुन सक्छ त फर्स्ट किसिमको एक्सेप्सन हेरौँ यदि मैले 4वटा पोइन्ट एउटै लाइनबाट लिए भने त्यो बन्छ त क्वाड्रिलेटरल भन्नुस् त बन्दैन हो बन्दैन यो 4वटा पोइन्ट छ त्यसबाट 4वटा लिए भने बन्दैन सिमिलर तरिकाले यो 6वटा पोइन्ट छ 6वटाबाट 4वटा लिए भने त्यसले क्वाड्रिलेटरल बनाउँदैन हो कि नै भन्नुस् त हो सर हो यो 4वटा पोइन्ट एउटै लाइनमा भयो भने जसले यहाँ थियो नि एक्सेप्सनमा 3वटा पोइन्ट एउटै लाइनमा बने ट्रायंगल बन्दैन त्यहाँ पनि 4वटा पोइन्ट एउटै लाइनमा बन्यो भने बन्दैन यहाँ एक्सेप्सन अर्को पनि छ के छ भन्दाखेरि नि तपाईले 4वटा पोइन्टको त कुरा गर्नुभयो अब 3वटा पोइन्टको कुरा गरौँ न यदि मैले 3वटा पोइन्ट एउटै लाइनमा लिए ठीक छ यहाँनिर PQR एउटै लाइनबाट लिए र अर्को मैले S यहाँबाट लिए भने यसले के बनाउँछ भन्नुस् त ट्रायंगल बनाउँछ यसले त तपाईको क्वाड्रिलेटर बनाएन हो भन्न खोजेको मिनिङ यदि मैले 3वटा पोइन्ट एउटै लाइनबाट लिइरहेको छु भने ठीक छ र एउटा पोइन्ट अर्को लाइनबाट लिए भने त्यसले हाम्रो क्वाड्रिलेटर बन्दैन त्यसले ट्रायंगल बनाउँछ भन्न खोजेको मिनिङ एउटाबाट 3वटा लिनु पर्यो त 4C3 लिए ठीक छ अर्कोबाट एउटा लिनु पर्यो 631 भयो ठीक छ 4वटा पोइन्ट आयो ओके अथवा म फर्स्टबाट के गर्न सक्छु तपाईहरुको एउटा लिन सक्छु र अर्कोबाट 3वटा लिन सक्छु 6C3 यसबाट पनि 4वटा पोइन्ट आयो यसले हाम्रो जुन बनाउँदैछ यो हाम्रो क्वाड्रिलेटर बनाएन 4वटा पोइन्ट लिनु भयो तर पनि यसले क्वाड्रिलेटर बनाएन हो कि नै भन्नुस् त ठीक छ यस सर ओके त्यसो भए
टोटल नम्बर अफ क्वाड्रिलेटरल्स कति हुन्छ घटाउनु पर्यो एक्सेप्सनहरू। क्वाड्रिलेटरल्स भनेको 10C4 बाट बाँकी सबै घटाइदिनु। 4C4 घटाउनुहोस्, 6C4 घटाउनुहोस् र यो सबै घटाउनु। गर्नुहोस् त कति आउँछ? 90. 90 आयो। 90 आयो सर। ओके Yes, sir. धेरै राम्रो 90 आयो। अब मेथड 2 हेरौँ, त्यो एकदमै सजिलो हुन्छ। यो बुझ्नु भयो नि मेथड 1? यस सर। ओके मेथड 2 के छ? सेकेन्ड एक्सेप्सन भन्दैन त फेरि? सेकेन्ड एक्सेप्सन मैले एउटा लाइनबाट 3वटा पोइन्ट लिए र अर्को लाइनबाट एउटा पोइन्ट लिए भने त्यसले क्वाड्रिलेटरल बनाउँछ त? बनाउँदैन। त्यही भएर त्यसलाई माइनस गर्ने। एउटा लाइनबाट 3वटा लिए 4C3, अर्को लाइनबाट एउटा लिए 6C1, ठिक छ? अथवा फर्स्टबाट एउटा लिए 4C1, सेकेन्डबाट 3वटा लिए 6C3, ठिक छ? यो हटाइदिनु पर्यो। ल ओके मेथड 2 भनेको के हो? यतातिर के गर्नु पर्यो? यो घटाउनु भन्दा राम्रो केबाट बन्छ त्यही गर्ने नि त, हैन? यहाँ चाहिँ के गर्नु भयो? ट्याङ्गल बनाउनलाई एउटाबाट एउटा लिनु, अर्कोबाट दुईटा लिनुभयो भन्दो रहेछ त मजाले। यहाँ पनि त्यस्तै छ नि त। त्यो घटाउने कुरा छोड्दिउँ। मेथड 2 ले के काम गर्छ? सिधै डाइरेक्ट गर्छ। त्यसो भए हामीले क्वाड्रिलेटरल बनाउनु पर्यो। दुईटा लाइन दिएको छ, दुईटा प्यारलल लाइन हो। त्यसो भए यहाँबाट दुईटा पोइन्ट लियौँ, यहाँबाट दुईटा पोइन्ट लियौँ, क्वाड्रिलेटरल बन्छ कि बन्दैन? बन्छ सर। भन्नुहोस्। हो त गर्ने त त्यही रहेछ। हामीले माइनसहरु गर्ने कुरा छोड्दिउँ, सिधै एकैचोटि डाइरेक्टमा जाऊँ। त फर्स्ट लाइनबाट दुईटा लियौँ 4C2 भयो। त्यसैगरी अर्को लाइनबाट दुईटा लियौँ, कति छ यो? 6C2 भयो। कति हुन्छ यो? गर्नुस् त। 90. 90 बुझ्नु भयो? यस सर। एकदम सजिलो भयो त। ठिक छ? यस सर।